मुलुकमा राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। यसरी निर्वाचनको मिति नजिकै गर्दा वर्तमान राजनीति स्थितिले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई नयाँ ध्रुवीकरणतिर लैजाँदै गरेको देखिन्छ। गत पौष 10 गते आफूले तत्कालै प्रधानमन्त्रीको पद पाउने आशामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग नयाँ गठबन्धनमा बाँधिए अनि बन्यो नयाँ सरकार। प्रधानमन्त्री बनेको 16 दिनमै प्रचण्डले विश्वासको मत लिए। प्रतिनिधि सभाका 275 सांसद मध्ये 270 सांसद मतदानमा सहभागी भए। दुईजना सांसद बाहेक अन्य सबै 268 सांसदले दिए प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत। प्रचण्डलाई यसरी विश्वासको मत दिनु सरकारमा सहभागी दलहरूको दायित्व नै थियो, तर सरकारको प्रतिपक्ष भनेर चिनिने नेपाली कंग्रेसले समेत सरकारलाई मत दिइ छाड्यो। अहिले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँगको गठबन्धनलाई कसिलो पार्दै प्रचण्डलाई तर्साउने खेलले सत्ता गठबन्धनभित्र एमाले र माओवादीको सम्बन्ध चिसिन थालेको छ। यसैबीच यता प्रतिपक्ष भनिने नेपाली कंग्रेस माओवादीसँग काँधमा काँध मिलाउन तम तयार अवस्थामा छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई समर्थन गरेको खण्डमा कंग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री दाहाललाई समर्थन गरेर अघि बढ्ने बताएका छन्। प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपतिको उम्मेद्वार कंग्रेसको तर्फ उम्मेद्वारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली काङ्ग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको बर्खिलापमा काम गरेको आरोप लगाउँदै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नहुने प्रवक्ता महतको भनाइ छ। प्रवक्ता महतले सबैभन्दा ठूलो दल बनेर सत्ता बाहिर बस्नु कंग्रेसका लागि विडम्बनाको विषय भएको उल्लेख गर्दै अहिलेको सत्ता गठबन्धन स्वार्थ केन्द्रित रहेको उल्लेख गरे।